फ्याफुलो र नमस्कार। एउटा दुःखलाग्दो कुरा, आज हामी यो 21औं शताब्दीमा पनि हामीले आफ्नो पहिचान दिन नसकिरहेको अवस्थामा छौँ। यो साह्रै नै दुःखलाग्दो कुरा हो। आज संसार चन्द्रमामा पुगे, पल्लो छेउदेखि पल्लो छेउसम्म विनाश गर्ने, पल्लो छेउको मान्छे आज यहाँ तत्काल हामी हेर्ने, यहाँको यो विकास उपक्रम यस्तो भइरहँदाखेरि आज हाम्रो आइडेन्टिटीको हामी कुरा गरिरहनु, यो कति दुःखदायी कुरा छ, कति नै लाजमर्दो कुरा छ। तर जे होस्, अब यसलाई हामीले दुःखदायी पनि नमानौँ, अब हामीले गर्दै जाउँ। अनि विशेष गरी अब नेपालको राजनीतिक इतिहासको सन्दर्भमा हेर्दै जाँदाखेरि यो 46 सालदेखि यो 82 सालसम्मको जुन अवस्थामा हेर्दै जाँदाखेरि चाहिँ हामीहरूले सङ्घ संस्था खोलेर हामीले चाहिँ आफ्नो समुदायको भाषा, लिपि, संस्कृति, शैक्षिक, आर्थिक, धार्मिक यो क्षेत्रमा चाहिँ हामीले उत्थान गर्न सक्ने, सरकारलाई सहयोग पुर्याउन सक्ने मार्गहरू प्रशस्त भएको भेटियो। र यसलाई प्रयोग गर्ने सवालमा खुसीको कुरा, आज जो तामाङ घेदुङ सङ्घ, शेर्पा सङ्घ, राई सङ्घ, लिम्बू सङ्घ, नेवा सङ्घ, विभिन्न थारू सङ्घ, हरेक सङ्घहरू खोलेर चाहिँ एउटा सरकारले गर्नुपर्ने दायित्व चाहिँ निर्वाह गरिरहनु भएको छ। यो एउटा गर्वको कुरा हो। एकचोटि यसको लागि ताली हामी मार्दिन्छौँ भने। अब यहाँ विडम्बनाको कुरा चाहिँ के हो त भन्दाखेरि, हामी ओरिजिनल रूपमा स्थानीय तहदेखि हामी सङ्घीय मानौँ, स्थानीय तह, जिल्ला तह, प्रदेश तहसम्म चाहिँ हामी क्लियरली हामी के छौँ भन्दाखेरि हामी मूलवासीको एउटा नामले हामी सम्बोधित छौँ, सम्बोधित हामी भएको छौँ, हामीलाई सम्बोधन हामी भएका छौँ। तर विडम्बना जब अन्तिममा गएर जुन हाम्रो टाउको चाहिँ के भइदियो भन्दा आदिवासी जनजाति महासङ्घ, यति दुःखलाग्दो कुरा। अब दुःख पनि नमानौँ। अब यो विशेष हाम्रो बुझाइ चाहिँ के बुझ्नु पर्यो भने, हामी मूलवासीहरूको सङ्घ संस्थाहरू जति छ गाउँ घरमादेखि लिएर अहिले यहाँसम्म, तामाङ घेदुङ सङ्घ, मगर सङ्घ, राई सङ्घ, चेपाङ सङ्घ, विभिन्न सङ्घहरू छ। तर त्यो मूलवासीहरूको सङ्घ चाहिँ सङ्घको नेतृत्व, त्यसको माथि छाना छ टाउको चाहिँ आदिवासी जनजाति हुन सक्दैन भन्ने कुरा चाहिँ यो मूलवासी महासङ्घको चाहिँ अनुरोध हो, आग्रह हो। किनभने वास्तवमा आदिवासी जनजाति मूलवासी के हो त भन्ने बारेमा छोटकरी अब हामी यसरी जाउँ। सबैभन्दा सरल भाषा, हामी बाहिरको डिक्सनरी पनि म उदाहरण दिन चाहन्न। म आफ्नै देशभित्रको हाम्रो नेपाली डिक्सनरी जो नेपाल सरकारबाट मान्यता प्राप्त भएको, प्रकाशन भएको डिक्सनरी नै हाम्रो मूल आधार हुन जान्छ। त्यसले गर्दाखेरि म अघि बाहिरको जति पनि उदाहरणहरू उहाँले दिइसक्नु भएको छ मेबाजीले। अब हामी नेपालको सन्दर्भमा जाउँ। त नेपालको सन्दर्भमा जाँदाखेरि वास्तवमा हामी चाहिँ के हो त, हामी को हो त, हामी मूलवासी हो कि हामी आदिवासी हो कि हामी जनजाति हो, यसमा चाहिँ हामीले चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा आयो। अब यहाँनिर हामीले कति के पनि भन्छन् भने मूलवासी आदिवासी जनजाति चाहिँ सुन, पित्तल, सुन 99 सुन, छापला सुन अनि मिसावट परेको सुन र पित्तल, यी पहेँलै रङको हुन्छन्, जसलाई सँगै राख्यो भने चिन्दैनन् कुन चाहिँ सुन हो, असली सुन, अनि कुन चाहिँ त्यो मिसावट सुन छ, अनि कुन चाहिँ त्यो पित्तल हो, चिन्न सक्दैनन् मानिसहरूले। त जब त्यसलाई चिन्नको लागि चाहिँ जब हामी त्यसको यन्त्र साधनहरू हामी प्रयोग गर्छौँ, तब यो चाहिँ पित्तल रहेछ, तब यो चाहिँ सुन रहेछ भनेर हामी त्यो छुटाउन सक्दछौँ। त त्यस कारणले गर्दाखेरि आदरणीय बुद्धिजीवीवर्ग, विद्वानहरूमा म यो अनुरोध गर्न चाहन्छु। विशेष गरी अब यहाँहरूलाई म नेपाली डिक्सनरीतिर लाँदैछु। आदिवासी, सबैभन्दा पहिला आदिवासीका हामी हेरौँ। आदिको अर्थ सुरु वा आरम्भ, सुरुको वासी, आदिवासीको अर्थ सुरुदेखि बसोबास गरेका, आदिमकालदेखि बसोबास गरी आएको भन्ने अर्थ लाग्छ, सुरुदेखि बसोबास आएको। तर चाहिँ सुरु भन्ने शब्ददेखि उत्तापट्टि एउटा शब्द छ उत्पन्न अथवा उत्पत्ति भन्ने, त्यो चाहिँ ओझेलमा पारिएको छ। त्यस कारणले गर्दाखेरि सुरुदेखि बसोबास गरी आए, सुरुदेखि बसोबास गरी आउनु र कुनै त्यो क्षेत्र त्यो देशमा चाहिँ जब मानव सभ्यता आयो
जब मानव सभ्यतामा आइसकेपछि त्यहाँ हेर्दाखेरि चाहिँ के थियो त त्यो मानिसहरू त्यो समुदायहरूमा जातिहरू भन्दिनँ है, यो जाति भने चाहिँ हिन्दूहरूमा मात्र हुन्छ। र त्यस कारणले त्यो मानिस त्यो समुदायहरू चाहिँ त्यहीँ थिए। अन्त कतैबाट पनि उनीहरू चाहिँ आएको, उनीहरूको पुर्ख्यौली कहीँ पनि भएको चाहिँ त्यो प्रमाणित नभएकोहरू मानव सृष्टि सभ्यतामा आएर हेर्दाखेरि त्यो त्यहीँ पाइएको, तिनीहरूलाई चाहिँ भनिन्छ उत्पन्न भएको जाति, त्यहीँ पाइएको, त्यहीँ उत्पन्न भएको, त्यहीँ उत्पत्ति भएकोहरू, तिनीहरू चाहिँ मूलवासी, त्यहाँको मुख्य मानिसहरू, त्यो देशको मुख्य मानिसहरू, त्यो देशको प्रधान मानिसहरू, त्यो मानिसको मूल मानिसहरू त्यो देशको। अब आदिवासी भनेको चाहिँ तत्कालीन त्यो समयमा अहिलेको जस्तो जनसङ्ख्या पनि थिएन, विश्वमा ठुल्ठुलो जनसङ्ख्या कम भए तापनि लडाइँ र युद्धहरू भने चाहिँ मानवमा यति चलि नै बसिरहेको पाउँदछ। र त्यस कारणले अनि विविध कारणले गर्दाखेरि चाहिँ आएर चाहिँ मानव बस्ती नबसेको ठाउँमा उनले सुरुवातमा त्यो बसोबास गरे है। धेरै वर्ष बित्यो, हजारै वर्ष बित्यो, त्यो आदिम कालदेखि बसोबास गर्थे चाहिँ आदिवासी। यो चाहिँ नेपाली डिक्सनरीको कुरा हो है। अब जनजातिको त देशै हुँदैन त, जनजाति ऊ जस्तै एमेजोन जङ्गलमा हामी पाउँछौँ नि, मानिसहरू जङ्गलमा बस्छ, मान्छे हो, तर मानव सभ्यतामा आइ नसकेको, तिनीहरू चाहिँ जनजाति हो। नेपाली डिक्सनरीले के भन्छ भने जनजातिको परिभाषा चाहिँ आफ्नै परम्परा भएको, आफ्नै संस्कृति भएको, आफ्नै भाषा भएको, निश्चित क्षेत्रमा बसोबास गर्ने, राज्यको शिक्षा सभ्यताबाट केही पछि परेका, पिछडिएका, शिकार खेलेर जीविका चलाउने जाति हो। शिकार खेलेर जीविका चलाउने, शिकार खेल्ने मान्छे कहाँ बस्छ होला भन्नुहोस् त? बोलिदिनुहोस्, सहरमा त अवश्य बस्दैन नि, गाउँमा पनि बस्दैन नि, शिकार त जङ्गलमा पाइन्छ नि। त्यो कहाँ बस्छ भन्दा त्यो जङ्गलमा बसेको हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो निश्चित आफ्नो परम्परा, आफ्नो भाषा भने त चराचुरुङ्गीको पनि हुन्छ नि, बाँदरको पनि हुन्छ नि, आफ्नो पहिचान हुन्छ नि बाँदरको। अघि नै भन्नुभयो नि, यो पृथ्वी धरातलमा चाहे दृश्यमा रहेको होस्, चाहे अदृश्यमा रहेको होस्, चाहे निर्जीव होस् वा त त्यो सजीव होस्, प्रत्येकको आफ्नो अस्तित्व र पहिचान हुन्छ भनेको जस्तै त्यो जनजातिहरू भनेपछि तपाईँको उनीहरू चाहिँ के छ त, उनीहरूको आफ्नो पहिचान छ, आफ्नो भाषा छ, आफ्नो परम्परा छ, आफ्नो संस्कृति छ, निश्चित एउटा उनीहरूको क्षेत्र छ। उनीहरू शिकार खेलेर जङ्गलमा बस्छन्। त्यो चाहिँ जनजातिहरू जो चाहिँ राज्यमा आएकै छैन, शासन सत्ता चलाउन आएकै छैन। भनेपछि तपाईँ हामीलाई किराँत पनि भन्छन्, हामीलाई मङ्गोल पनि भन्छौँ हामी है, त भनेपछि यहाँ त पुस्तौँ पुस्ता हामी त राज्य चलाएर आएको देश हो। आज उहाँहरू जो क्षेत्रीय ब्राह्मणहरू हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँ शरण दिएर हामी राखेको हो, त्यस्तो प्रेमले राखेको हो। त्यस्तो दयालु मानिसहरू, त्यस्तो राज्य शासन सत्ता चलाएर आएको मानिसहरू आज जङ्गलमा बसेर शिकार खेलेर जीविका चलाउने हुन्छ? हामी आफैलाई क्वेसन गरौँ त। द्याट्स रङ। हामी यो एकदम क्लियर हुनुपर्छ। मैले अघि भने नि, यो 21औं शताब्दीमा आज हामी आफ्नो आइडेन्टिटी हामी दिन खोजिरहेको छौँ, जहाँ चाहिँ मङ्गल ग्रह चन्द्रमा पुगेर बस्ती बसाउन थालिसके। तर दुःख लाग्दो कुरा है, हामी को हौँ र हामी कस्ता छ आफैलाई आफै मूल्याङ्कन गरौँ त। त्यस कारणले आदरणीय बुद्धिजीवीगण, अतिथिगण, मित्रहरूमा म यो अनुरोध गर्न चाहन्छु, यो चाहिँ नेपाली डिक्सनरीले चाहिँ के भन्छ भन्दाखेरि हामी मूलवासी होइन, जनजातिहरू आदिवासी होइन, आदिवासीहरू पनि जनजाति होइन। अब आदिवासीको पनि मैले भनिहालेँ, जनजातिको पनि भने। अब मूलवासीको चाहिँ के हुन्छ त? मूलवासी भनेर त कानुनमा लेखेकै छैन, नेपाली शब्दकोश डिक्सनरीमा छैन। तपाईँले त्यो शब्द नै तपाईँले पाउनुहुन्न, मर्दा खोज्नुहोस् त्यो पाउँदैन। मैले पनि धेरै खोज्दा बल्ल बल्ल मैले पाएँ मूलवासी भन्ने 6 शब्द, तर त्यसलाई अदृश्यमा राखिएको रहेछ है। अनि अब त्यो अदृश्यमा राख्नुको कारण के? त्यो पनि अनौठो होइन, किनभने कोही ऊ आफू असुरक्षित उसले महसुस गरेको छ भने उसले सुरक्षित बनिनु खोज्नु उसको दायित्व हो नि, होइन र? उसको कर्तव्य हो नि, उसको कर्तव्य हो नि। किनभने जो हाम्रो दाजुभाइहरू, क्षेत्रीय बाहुन दाजुभाइहरू हुनुहुन्छ, हाम्रो पिता पुर्खाले उहाँलाई शरण दिएर राखे, बसे। अब सबैको देश यस्तै छ, कुनै पनि देशमा तपाईँको त मूलवासीहरू मात्रै छैन, प्रत्येक देशमा आदिवासी जनजाति मूलवासी छन्। त बसे, त उहाँहरू शासन सत्तामा आएपछि उहाँलाई त थाहा थियो यो हाम्रो देश होइन। त्यस कारण आफू सुरक्षित बन्नको निमित्त उहाँहरूले त्यो बाटो अवलम्बन गर्नु, आफू सुरक्षित बन्न खोज्नु त्यो स्वाभाविक हो, त्यसमा हामी कुनै अनौठो मान्नुहुन्न।
तर मेन गरिकन बुझ्नुपर्ने चाहिँ हामीले हो नि त, हामीले हो बुझ्नुपर्ने। त्यस कारणले मूल भन्ने आदिवासी जनजाति भनेको दुईटा शब्द मिलेर बनेको शब्द हुन्छ। नेपाली शब्द निर्माण हुँदाखेरि दुईटा शब्द, तिनवटा शब्द, चारवटा शब्द, 5-6वटा शब्दसँग मिलेर एउटा सेन्टेन्स, एउटा वाक्य बन्छ है। त्यस्तै जनजाति शब्द कसरी निर्माण हो, त्यही नेपाली डिक्सनरीमा जन भन्ने शब्द पनि छ अनि जाति भन्ने शब्द पनि छ। जन भनेको मानिसको समूह, सानो समूह एउटा, अनि जाति भनेको चाहिँ हिन्दू धर्म हिन्दू धर्म संस्कार अनुसार चाहिँ अछुत दलितहरू बनाइएको, तथाकथित अहिलेको दलित हुन्छ, म त हामी दलित भन्नु होइन त, उनीहरूले बनाएको। त्यस कारणले त्यो जातिहरू, अछुतहरू, जनजाति एउटा चाहिँ त्यो शब्द बन्यो जनजाति। अब अर्को आदिवासी भनेको, आदि भनेको सुरु, यो आदि शब्द चाहिँ आर्यहरूमा के रहेछ भने आर्य होइन, आर्य घाट, आर्य आरम्भ, यस्तो विभिन्न छ भने आदि भन्ने शब्द। अनि आदि भनेको चाहिँ तपाईँको आदि भनेको सुरु, अनि उता पल्टाएर हेर्नुहोस् त्यहाँ बासी भन्ने पनि छ, आदि प्लस बासी भन्ने के एउटा शब्द बन्यो आदिवासी, सुरुका बासिन्दाहरू। त्यस्तै अनि त्यो मूलवासी भन्ने शब्द चाहिँ नेपाली डिक्सनरीमा अदृश्य रूपमा छ। मूल भनेको चाहिँ त्यहाँको उत्पन्न मुख्य मानिसहरू, मूल त्यहाँको प्रमुख मानिसहरू, प्रधान मानिसहरू, त्यहाँको त्यही उत्पत्ति भएको मूल भन्ने शब्द छ। अनि त्यहाँबाट त्यसलाई आदिवासी जस्तै शब्द प्लस थपेर उता बासी थप्दा त मूलवासी भइ त हाल्यो नि, त्यो नेपाली डिक्सनरीमा छँदैछ त। तर त्यसलाई किन प्रयोगमा ल्याइएन भन्दा त्यो प्रयोगमा ल्याउँदा उहाँलाई चाहिँ असर भयो नि त। भोलिको दिनमा गएर त आफू असुरक्षित भएको महसुस गरे नि। त्यस कारणले संयुक्त राष्ट्र सङ्घले इन्डिजिनस पिपल, त्यहाँको मूलवासीहरू भनेर सम्बोधन गरे तापनि आज त्यो उहाँहरू सुरक्षित बन्नको निमित्त अपव्याख्या गरेर आदिवासी जनजाति बनियो। यसो गर्दाखेरि आदिवासी जनजाति बनाउने काम गरे। अनि हामीले पनि सहर्ष हामीले स्वीकार दियौँ, सहर्ष स्वीकार गरेका छौँ। तर अब चाहिँ के भन्दा हामीले आफ्नो आइडेन्टिटी दिने बेला हो। अब किन हामीले दिनुपर्छ भन्दा किन असुरक्षित हौँ हामी, यदि आदिवासी जनजाति शब्द हामीले स्वीकार गऱ्यौँ भने हामी असुरक्षित कसरी हुन्छौँ भन्ने बारेमा म यी दिँदै मेरो मन्तव्य म यी है गर्छु। हेर्नुहोस्, नदी नालाको नाम सबै उनीहरूको भाषाबाट, पहाड हिमालको नाम सबै उनीहरूको भाषाबाट, बाटो चोकहरू सबै उनीहरूको भाषाबाट, बागमती विष्णुमती वाह वाह वाह, यत्रो नेवार समुदायहरू बसेको छन्। खोलाको नाम छ बागमती विष्णुमती। इतिहास हेर्दाखेरि अब त्यहाँ आयो नयाँहरू जन्म्यो चन्द्रगिरी, उता गयो मनको बाफे बाफ सबै ढाकिसक्यो। हेर्नुहोस् है, अब पछि गएर कालान्तरमा गएर के हुन्छ त भन्दा धेरै पर्दैन, 2-3 पुस्तापछि चाहिँ हामी चाहिँ कहाँ छौँ भने हामी अब यहाँदेखि चाहिँ तपाईँको ढकल्दै यहाँ डिलमा हाम्रो खोला, यहाँ डिलमा पुऱ्याइसकेको छ। हामीलाई अब एक लाठी दियो भने त्यो चाहिँ तल पहिरोमा खसिजान्छ, हामी त्यो अवस्थामा पुगिसकेका छौँ। त्यस कारणले गर्दाखेरि आदिवासी जनजाति शब्दले चाहिँ के गर्छ भने भोलिको दिनमा चाहिँ दुई प्रकारले उनीहरू सुरक्षित रहन्छन्। एकतिर गएर हाम्रो जनसङ्ख्या बहुत बढेर गयो भने तिमीहरू आदिवासी हो, तिमीहरू सुरुदेखि बसोबास गरेर आयो यो देशमा, हामी अलिक पछि आएर बसोबास हो कि त तिमीहरू आएर बसेको, हामी आएर बसेको बराबर छ त। तिमीहरू पनि यहाँको मूलवासी होइन, हामी पनि होइन, बराबर आएर बस्यौँ। अलिकति भिड्नु नसक्ने अवस्था हामी त्यसरी गरेर उनीहरू सुरक्षित रहने। अब उनीहरू भेट्नु सक्ने छ भने त तिमीहरू त जनजाति थियौ, तिमीहरू त आदिवासी थियौ, हामी त मूलवासी हो, तिमीहरूको मूलवासी हो भने त तिमीहरूको भाषाबाट हिमाल, पहाड, नदी नाला, ठाउँ बाटो चोकहरूको नाम हुनुपर्ने छैन त, सबै हाम्रो भाषामा छ। हेर त हाम्रो तपोभूमि, धौलागिरी पर्वतगिरी, कैलाश मान पर्वतको त्यसको एरियाबाट हामी उत्पत्ति भएको, हाम्रो इतिहास यो छ, यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, खोइ त तिमीहरूको। त त्यस कारणले तिमीहरूलाई त हामीले दया माया गरेर पनि राखेको त। आज जनजातिको सिफारिस दिएर हामीहरूले तिमीलाई भत्ता दिएको, जनजाति आदिवासीको द्वारा प्रमाणित गरेर तिमीलाई भत्ता दिएको, तिमीलाई पढ्नलाई यसरी यी विभिन्न कुराले गर्दै गर्दै जाँदा अब 3 पुस्तामा हाम्रो देश हुँदैन। हाम्रो देश नभएपछि रोहिङ्ग्या मुसलमानको जुन घटना घटेको छ नि है, यो संवेदनशील म पुरो बोल्दैछु भाइ बहिनी हो, तपाईँले साह्रै गरी ध्यान दिनु होला जो नौजवान हुनुहुन्छ। हामी त अब एक्सपायर भइसक्यौँ। अब यो मुसलमान रोहिङ्ग्या मुसलमानहरू कहाँ गएर अब बर्मामा बसे, त्यहाँको स्थिति भएन, त्यहाँबाट खेती दियो। अब मुसलमानहरूले लिएन, बङ्गलादेशले लिएन, भारतले पनि स्वीकार गरेन, अरू देशले पनि मुसलमान स्वीकार, यहाँ आएर बस्यो। अब वहाँनिर बङ्गलादेशमा एउटा मुसलमानलाई मारिदियो, यहाँको हिन्दूहरू तातेर सबै तपाईँ लखेट्न थाले बिजोग। त यो अवस्थामा भोलि हामी पनि पुग्न सक्छौँ, नपुग्ला भन्ने छैन।
अब त त्यस कारणले गर्दाखेरि हामी चाहिँ को हौँ? हामीलाई त मन थियो यो किन आदिवासी जनजाति, किन मूलवासी, हामीले किन भनिबस्नु, हामीलाई आशा थिएन नि, हामी त नेपाली हौँ। उहाँ हाम्रो राजेन्द्र यहाँ उहाँले भन्नुहुन्थ्यो नि समग्रमा हामी नेपाली भनेर भनेको थियौँ त। तर हामीलाई त मूलवासी आदिवासी बनाउँदा हामी त भन्नु बाध्यता बनाइयो। हामी चाहिँ हिन्दू हामी के अरे हामी समग्रमा चाहिँ के नेपाली थियौँ। हिन्दू राष्ट्र भनेपछि हिन्दूहरूको मात्रै राष्ट्र भनेपछि अहिन्दूहरू त अटोमेटिक रूपमा छुट्टिहाल्यो नि। त्यसरी अब सबै नेपाली भनेर यसरी बसेको ठाउँमा चाहिँ उनीहरू चाहिँ हिन्दू भनेर अलग बसी अहिन्दू त अटोमेटिक छुट्टिएन। अब यहाँ हेर्नुहोस् है, अब सबै हामी नेपाली भनेपछि उनीहरू पछि के अरे आर्य अरे आर्य भनेर नेपालीको एउटा हन्जाबाट फुट्ट छुटेर गएपछि आर्य अनार्य त्यसै छुटेन, छुट्यो नि मङ्गोल। त्यस कारणले गर्दाखेरि अब मङ्गोलको कुरा आयो। दाजुभाइ तपाईँहरू मङ्गोल भनेर राजनीति गर्नुहुन्छ, अब ठिकै पनि हो, म आपत्ति मान्दिनँ यसको लागि। तर मङ्गोललाई त तपाईँको त के बनाएको, विदेशी बनाइसकेको थाहा छ कि छैन? अहिलेको तपाईँको शब्द सागर त्यो जुन प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएको डिक्सनरीले के भनेको छ, त्योभन्दा अगाडिकोले चाहिँ के भनेको छ भने, त्योभन्दा पुरानो डिक्सनरीले चाहिँ नेपाली डिक्सनरीले के भनेको छ भने मङ्गोल भनेको चाहिँ एसिया महादेशको पूर्व तटमा बसोबास गर्ने आँखा चिम्से नाक थेप्चो भएको कद भएको वर्णको चाहिँ यस वर्णको मानिसहरू, यस जातिका मानिसहरू भनेको छ। यस पनि भन्छ अनि मेलेच्छा पनि भन्छ है, त्यसले ठिकै लेखेको छ। अब त्यहाँबाट संशोधितले चाहिँ के गरेको छ भने भर्खर अहिले प्रकाशन भएकोले चाहिँ के भनेको छ भने मङ्गोल भनेको मङ्गोलिया देश आदिम थाक तल भएकोलाई हेर्नुहोस् है, मङ्गोलिया देश पुर्ख्यौली थाक तल भएको देश आँखा छिम्तो नाक थेप्चो भएको मङ्गोलहरू भनेर भनिदिएको छ भने सक्यो त। खोइ त मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरू ठुलो ठुलो कराउने, तर त्यो मङ्गोल शब्दलाई चाहिँ विदेशी शब्द बनाइसकेको छ तपाईँहरूलाई। त्यो कुरो तपाईँले याद गर्नु भएको छ? त्यसको लागि तपाईँले के आन्दोलन गर्नुभयो? त्यसको लागि तपाईँले के बोलिदिनु भयो? मङ्गोल भन्ने तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसन, मङ्गोल एमिनो डिजिजी, एमिनो क्रान्तिकारी है छ नि, विभिन्न तपाईँहरू कराइबस्नु भएको छ, ठिकै छ, नराम्रो होइन। तर त्यो मङ्गोल भन्ने शब्दलाई नै तपाईँको विदेशी प्रमाण गरिसक्यो त अहिलेको डिक्सनरीले। त्यसको लागि खोइ तपाईँहरूको आन्दोलन, त्यसको लागि खोइ तपाईँले के गर्नुभएको छ? तपाईँ लेखेर न बोलेर। त्यस कारण प्लिज तपाईँहरूले यो कुरो एकदम गम्भीर रूपमा लिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि अनि डिक्सनरीबाट पनि संशोधन गर्दै गर्दै हामीलाई विदेशी बनाउने, हेर्नुहोस् है, डिक्सनरीहरूबाट पनि हामीलाई विदेशी बनाउने। अनि व्यवहारले पनि के गर्यो भन्दा अहिलेसम्म प्रधानमन्त्रीको मङ्गोल कुल भएको त छैन नि त, हाम्रो मूलवासी कुलको छैन। 77वटा जिल्लामा हेर्नुहोस् त सिडिओ। अब मेयरहरू चाहिँ आएको छन्, ठाउँ ठाउँमा आएको छन् मेयरहरू त, जहाँ मूलवासी मेयर छ भने त्यहाँ चाहिँ कट्टर त्यहाँ बाहुन्जे त्यहाँ त्यो अलिक पठाएको हुन्छ। अड्डा सबै ढाकिसकेको छ। नदी नालाको नाम पहाड पर्वत सबै हाम्रो के छ? अब मैले भने हामी डिलमा एक लाती दिने त्यहाँ खस्न सक्थ्यो। त त्यस कारणले गर्दाखेरि यो हुनु पनि अनौठो हामीले मान्नु हुँदैन। उनीहरू असुरक्षित भएको कारणले आफू सुरक्षित बन्नको लागि यो पहल जसले पनि गर्छ त्यो हामी पनि गर्छौँ। त त्यस कारण त हामीले असरी हामीले आइडेन्टिटी हामीले दिनु पर्यो। अब यो यो मूलवासी महासङ्घ चाहिँ अब के हुन्छ भन्दाखेरि म फेरि पनि भन्छु, तामाङ घेदुङ सङ्घ शेर्पा सङ्घको टाउको चाहिँ आदिवासी जनजाति महासङ्घ हुन सक्दैन। त्यो अपमान हो। त्यो मूलवासी सङ्घहरूको माथि चाहिँ ठुलो त्यो स्वाभिमानमा अपमान हो। त त्यस कारणले म के सल्लाह दिन चाहन्छु भने देशभरि रहेका जति पनि सङ्घ संस्था सङ्घहरू हुनुहुन्छ, घेदुङ सङ्घ, चेपाङ सङ्घ, नेवा सङ्घ, हरेक सङ्घ, याक्थुङ चुम्बुङ सङ्घ, प्रत्येक सङ्घको त्यो महासङ्घ चाहिँ तपाईँहरूले मूलवासी महासङ्घ बनाउनुपर्छ। अनि भन्दै म यहाँबाट आज म बिदा लिन चाहन्छु। जय मूलवासी, जय मूलवासी।